पे मेरी आसान जीना मेरा हुण है तेरा की मैं करा तू कर एतबार मेरा मैं करूं इंतजार तेरा तू दिल तू यो जान मेरी दुनिया बना के तुझसे मिला हूं निकली है दिल से ये दुआ रंग दे तुम्हारे गेरुआ मेरो आंसू तिमी मेरो खुशी पानी सबनी को इंद्रिय रंग सब तिमी खडेरी को तिरखा Your eyes got my heart falling for you You're messing with my heart and I still wanna love you I wanna spend my life drowning in your eyes यस्तो राम्रो सिन के देखिरहेछ के देखेको पनि छैन होला मेरो थोप्रा देखे पुगेन मेरो साथीको थोप्रा देखे पुगेन त्यहाँभन्दा बढी के चाहियो र अलिकति छाता पनि ओडेको भए हुन्थ्यो होला तर अलिक अहिले ल्याए एकछिन होस् होइन देखिरहेछ फोटो सङ्ख्या बोलाएर होइन त्यही भनेको मैले पनि आसमा बेहोसमा बेहोसको हे प्रभु हे हरि नारायण कृष्ण गोपाल दास ये क्या हुआ आई एम मेंडर्ड ये आयो ये मेरो आँसु डोको रेस्टुरेन्ट होइन रेस्टुरेन्ट के हो लज रेस्टुरेन्ट इज एनिथिङ मेनिथिङ होइन जियोस् यहाँ आएको थियौँ होइन यसो भिडियो निकाल्नु भनेको तुवाले केही निकाल्दैन यहाँ पनि राम्रो त छैन होला अघि अङ्क जस्तो गफबाट मैले आएको थियो तर घर जाँदा ढिलो हुन्छ होला भनेर आयौँ फर्क्यौँ फर्केको अब अर्को पालि फ्यामिलीसित भने
त्यो पाली पनि हुन्छ भनेको पाल्टाङदेखि उता जाने होइन मोबाइलमा रिचार्ज छैन मामाले फोन गरौँ भनेको रिचार्ज छैन फोनमा रिचार्ज भने चार्ज छैन चार्ज रिचार्ज छैन अब जाने हजुर कता के भन्नाले के भन्नाले हो र यही रेस्टुरेन्टमा अब हामी यहाँ आएको थियौँ चियाबारी चियाबारी कहाँ यहाँ चिया कहाँ देख्दैछु चिया खोइ चिया त्यो खोलामा हिँडेको मतलब कस्तो गम्बुट लगाएर हिँडिदिएको अब भरे कति बज्यो अहिले सुने टक्क 2:30 भएछ अब 3:30 या 4 बजीतिर यहाँबाट हिँड्ने हो अनि घर जाने हो यो चाहिँ यतै बस्छ के हो म लड्न बिसाएर क्या हो या खुट्टा मर्क्यो अरे सु यस्तो बाटो त नि हामीले जमानामा हिँडेको मान्छे पो हो त कुन कुन बेला हिँड्न बिर्सिन्छु र मात्र हो कि यता उहिले हाम्रो जमानामा हिँडेको मान्छे हो म त हाम्रो जमानामा What? Bro, what are you talking about, man? कहाँ जानु घाँसे बाटोबाट जाउँ न बाटोबाट जाउँ न यता ए जाउँ न त मिया कुरी भन्दै जाउँ अरूभन्दा चिप्लेर लड्नु भएन म जो खान पनि पाइँदैन हाम्रो घर चाहिँ त्यहाँ हो जुनले मजा देखाएको छैन त्यहाँ हो फेरि हुस्से लाग्नु थाल्यो त्यसका बाजे के के बिडम बनाएछ यस्तो कता हो कताबाट आएँ म यहाँबाट आयो तिमी अच्छा ओइ घाँस कहिले मलाई छोइछु नि यो त कहिले काइ त लाग्छ कि म ट्रेकिङमा आएको त्यस्तो नगर न त्यस्तो गर्दा प्रोटेक्ट ए लु हेर त्यस्तो नगर न उसमा पास हो अनि के रे पास हो अनि यत्रदेखि एउटा कम्बुट लगाएर आउनुपर्छ बुवाले त्यहाँ दुइटा अर्को छ त सिन पनि कडा छ तर यस्तो हुस्छ लागिरहेछ के भन्नु त झन् मजा आउँछ घुम्नुहुन्छ भन्दा आएको त पैसा ठिकै छ अब अर्कोपालि आउँला चैत वैशाखतिर होइन अनि डुम्ला होइन हो ए घर जानै पर्छ ए ल डाँडामा ऊ हाम्रो अवश्य देखिन्छ यही हो घर यही छो यही हो हामी अघि बसेको निलटिनको छ नि निलटिनको घर त्यो माथिको यो तलको यो हो घर बसेको अनि यसो तुवामा लागिरहेको छ आज आज मौसम बडा बेहिमान है आने वाला कोही तुफान यही यस्तै चिज हेर्न आएको हामी हँ यस्तै चिज हेर्न आएको हँ मौसमलाई के भएको हँ यस्तो यस्तो मौसम छ यस्तो यस्तो चियाबारी छ नथिङ मोर देन वाओ तर म नबुझेको कुरा क्या तर बस भन्दिनँ त्यस्तो कुरा भन्दिनँ अँ कति भयो जान्ने भन्ने हुस्से जाँदा चाहिँ रात पर्छ म त घर 2:30 भएछ अब 1 घन्टाभित्रमा यहाँबाट कन्याम जाने होइन
अनि कन्याम गएर आउने, तिमी घरमा आउने, म गाडी भयोमा आउँला जाने, मेरो मूल घर होला आउने ल। तँलाई गाडी चढाएर त तौरा लाउने होला, भयो भने बहिनीलाई बहिनीसँगै जाने। को म धान तिनजना क्या जाने भनेको अहिले होइन, अनि तँलाई पुऱ्याएर बहिनीलाई मजा आउने भनेको। एक्लै हुन्छ नि त अल्छी लाग्छ। नानी किन हेर्नु त्यत्रो मलाई त पुऱ्याउँछ नि त्यो त मलाई थाहा छ कि ए चिचिला लाग्नुभन्दा अहिले यस्तो हुन्छ के हो यस्तै हो। वाट इज दिस? दिस इज कल्ड सिड। सिड हो ठिकै छ। अब हाम्रो मित्र यस्तो माटो हुनु अरे मुत्र नि हुँदैन यस्तो माटो। यस्तो माटो भेट्नु भनेको स्वर्ग भेट्नु बराबर। के उयाँ हो त्यो चाहिँ हेर्न हेरेँ बिर्से मैले क्या अघि हामी त्यो घुमेर आएको बाटो भए माटो हो ढुङ्गा माटो बिर्सेछ अघि हामी घुमेर आएको उयो बाटो है उयाँ छ के गर्नु र कन्यामाको मान्छे म होइन गाउँ डुल्दै होइन ठिकै हो तर के साह्रो लागेको हुस् है भने यस्तो साह्रो हुस् त मैले जिन्दगीमा आजै देखेको होला। यता आइराख्न त अहिले देख्छ यता आइराख्नलाई दाम पनि छ नि मसँग कापले जुन जाने दाम हुन्छ यहाँ दाम होइन अनि तापले जुन चाहेको त अनि मैले कहाँ अहिलेदेखिको पैसा थियो नि थियो त्यो पहिलाको पैसा त माएको पैसा हो त माउले पो दिनु हो त मैले त काट्छु यार त्यही त त्यही भएर बिहाएको अबु ए झन्डै काटो नि झन्डै काटो के छ दिदी पाँच यो ताल भएन यस्तो सिन छ यस्तो बबाल सिन छ के भन्नु र कसै देखाएको छ यस्तो सिन मैले देखाएको छु कसै देखाएको छ मैले देखाउँदिन तिमी क्यामेरा फोबिया भएको मान्छेहरू सचिते त यस्तो क्यामेरा फोबिया छ यदि तैँले यो भिडियो हेर्दैछस् भने तँलाई म नढट्टी भन्छु कि तँ यस्तो क्यामेरा फोबिया मान्छे होस् अस्ति पाँच तलमा एउटा भिडियोमा आइज भने बल्ल तल्ल एउटा भिडियोमा त्यहाँदेखि दुई तिन सेकेन्ड पैसा लाग्दैन त साथी पैसा लाग्छ जस्तै गर्छ त्यो मान्छेले त त्यही पनि त्यो मान्छे यस्तो क्यामेरा फोबिया मान्छे हो यस्तो क्यामेरा फोबिया म लेखेर दिन्छु कि त्यो मान्छेलाई नि पछि गर नि क्यामेराको दोकान खोल्छ तर आफ्नो फोटो खिच्दैन म त्यसले यो भिडियो हेरेर मार्छ साँच्ची भनेको यो छ नि यो भाटा लिन्छ स्वाट कहाँ स्वाट हान्छ साँच्ची यसले मलाई के भन्नु र अब यस्तो गरेर कस्तो गएर अरे त्यसै नै दिन्छ दिन्छ त्यसले मलाई रिस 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 बोली नै हड्क्यो रिसायो होला कि दिन्छ त्यसले नै मलाई दिन्छ फेरि त्यसले दिन्छ फ्ल्याट दिन्छ के ऊ त्यहाँ तल ऊ त्यहाँ यो उस्दैछ क्यामेरा फोबिया होइन अनि चाहिँ त काम गरेको भएको चाहिँ त मजा आउँछ चाहिँ तिमीले चाहिँ त कामै के गरेको छु यसले गोच्छु अनि त्यही हो चाहिँ उद्घाटन यसले गर्ने रहेछ सचिवले अनि त्यसपछि गर्छ यसलाई म यही लट्टिदिन्छु साले पक यही लट्टीले गोद भनेर सजिल सजिल त हिजो मेसेज गरेको कि ओ भनेको सिनै गराएको छैन यही लट्टी दिउँ भनेको त यो त ला भाँच्यो राम्रो लट्ठी भाँच्यो यसलाई टाउकोमा एक ठ्याङ्क दिनु सक्यो सक्यो तर हुसै हरायो है अलिकति तर आज उता के पो त्यो के भन्छ नामै बिर्सेँ मैले
अन्त्यतिर चाहिँ अझ यो छैन अन्त्यको डाँडा यो पल्लो डाँडा यस्तो यस्तो चिप्लो बाटो छ यहाँ मान्छे चिप्लेर यस्तो कालो देखिरहेको छ जस्तो लाग्नु भयो त अहिले आइफोन भए पनि राम्रो हुने क्या आइफोन भए त सेल्फी स्टिक जुन चाहिँ सेल्फी स्टिक छ सेल्फी स्टिक सेल्फी सेल्फी हुन्छ नि सेल्फी मिरर त्यसले बनाउँदै क्या सजिलो हुन्छ क्या हेर्नलाई पनि पैसा ल्याउ न कहाँ गोप्रो माथि देखिन्छ होला नि फोटो फोटो किन देखिँदैन भन्नाले नि गोप्रोमा नि आफूले अब यहाँ बोलिरहेको छु नि हो त बोलेको भिडियो देखिन्छ र भने क्या देखिँदैन त गोप्रो यत्रो त हुन्छ कहाँ देखिन्छ त नि गोप्रो यत्रो हुन्छ नि आफू रेकर्डिङ गरिरहेको भए त्यो रेकर्डिङ कस्तो हुँदैछ भने आफूले हेर्न मिलोस् भन्ने हो क्या मैले त्यो एउटा डिएसएलआरमा आउँदैन त्यो यसो रेकर्ड गरिरहेको हुन्छ अनि यतापट्टि फ्लिप क्यामेरा आउँछ कि आउँदैन नि त्यो स्क्रिन फ्लिप स्क्रिन हो त्यो फ्लिप स्क्रिन भनेको मैले त्यस्तो फिलिपिन्स त्यस्तो फ्लिप स्क्रिन फ्लिप स्क्रिन खाले क्यामेरा फोटोको लागि पनि राम्रो फोटोको लागि पनि राम्रो बेस्ट अनि त्यो के पो भिडियोको भिडियोको लागि बेस्ट फोटोको लागि पनि बेस्ट दुइटैको लागि इक्वल क्या राम्रो आओस् क्या हो जस्तो खाले क्यामेरा हो जस्तो खाले क्यामेरा किन्न सोचाइमाथि छु हेर्नलाई म त किन्नलाई यसो हेर किन्नलाई सोचाइमाथि छु होइन पैसा पनि के म पैसा त महँगो पर्छ त्यसलाई धेरै होइन धेरै नै 30-35 हजार या 40-50 हजार त पर्छ होला राम्रो खाएर होइन त्यही भएर पछि पछि मैले सोचाइमाथि छु त्यस्तो खाले क्यामेरा चाहिएको मलाई होइन खोला कस्तो राम्रो रहेछ अब घर जाने अब घर म घर जाने यस्तो झिक्छ नि हेलो गाइज वेलकम टु माई न्यू ब्लग आज हामी तलबाट आउँदैछौँ गले हो बोल्नै सक्दैन बन्द गर त्यसै चिनाएको छैन क्या कस्तो अकवर्ड देखिँदै होइन आइपुग्यो घरतिर त्यो सबै थाहा छ साथीहरू आइपुग्यो होइन कन्यादेखि आइपुग्यो साथी चाहिँ उतै बस्यो साथीहरू उतै बस्ने अरे बस्ने अरे साथी माथि अहिले भनेदेखि कसरी जानुपर्छ अरू त भने नै छैन केही पनि घरायो घराइपुग्यो उप्रति जिउ आउँदै हुनुहुन्छ होइन घर आइपुग्यो मान्छे कोही चलफलै छैन त ऊ मेरो मामी त्यो टाउको आउने बित्तिकै ट्युसन गर्नु खेल्दिनँ त्यो आउने बित्तिकै मलाई कराउनु किन आउँछ त कोहीले बल्ल घर आइपुग्यो अब सुत्ने होला